आदरणीय दर्शकबिन, 2072 सालमा काठमाडौँमा साह्रै ठुलो भूकम्प गयो। हजारौँ हजार मान्छेहरू त्यो भूकम्पमा परेर मरे। धेरै घरहरू ध्वस्त भयो। काठमाडौँमा बित्यास लाग्दो अवस्था निम्तेको थियो। अब काठमाडौँले बिस्तारै त्यो भूकम्पको पीडा बिर्सिसकेको छ। यो भिडियोमा अगाडिपट्टि खाँबो जस्तो अग्लो एउटा तस्विर यहाँहरूले देखिराख्नु भएको छ। यो घरकै रूपमा निर्माण भइरहेको छ। कति तला छन् त्यो त मैले गनेको छैन, तर यो घरले अलिकति सहरमा सहजता जस्तो हेर्नेलाई देखाएको छैन। कानुनी रूपमा त यसले विधि पुर्याएकै होला, तर यो झट्ट हेर्दाखेरि अलि अस्वाभाविक अग्लो, यसको अग्लाइ देख्दाखेरि अस्वाभाविक देखिन्छ। मैले यो भिडियो दुग्ध विकास संस्थानको अगाडिपट्टि प्राङ्गणमा बसेर यो खिचिरहेको छु। यो मलाई अलिकति अप्ठ्यारो लागेको हुनाले मैले यो भिडियो खिचेको हो। तपाईँहरूलाई सहरमा बन्ने यस्ता घरहरूले काठमाडौँ कति सुरक्षित होला, अथवा यस्ता घरहरूको निर्माण कतिको सुरक्षित होला जस्तो लाग्छ। मलाई चाहिँ अलिकति अस्वाभाविक लाग्यो र मैले यो भिडियो खिचेको हो। कानुनी रूपमा यसले सबै प्रक्रियाहरू त पुरा गरेरै बनेको हुनुपर्छ, किनकि अगाडिपट्टि राजदरबारको दरबार सङ्ग्रहालय छ, अनि यो भवनको ठ्याक्कै अगाडिपट्टि यता उपराष्ट्रपति भवन यहाँ छ, पहिलाको समाज कल्याण परिषद भएको ठाउँमा। हेर्नु होला, अब बिस्तारै यो सहरमा यस्ता घरहरू धेरै बन्ने छन्, जुन प्रयोजनको निम्ति बने पनि के यो काठमाडौँ सहरमा यत्र ठुल्ठुला घरहरू बनाउन अनुमति दिनु उपयुक्त होला त, अथवा यत्र घरहरूको निर्माण गर्नु पनि उपयुक्त होला त, यो प्रश्न मनमा उब्जेको हुनाले यो भिडियो खोजेको। अन्यथा नलिनु होला। तपाईँहरूलाई लागेका आफ्ना कुराहरू कमेन्टमा छोड्नु होला।